चाहिँ अब सभा समाजको एउटा अभियन्ताको रूपमा काम गर्दै हुनुहुन्छ. उहाँले पछिल्ला चरणमा चलचित्रहरू गर्नु भएको छैन. मलाई लाग्छ धुर्मुसलाई हामीलाई धुर्मुसको भन्दा समाजलाई धुर्मुसको धेरै खाँचो छ. र अहिले उहाँहरू अहिले पछिल्लो चरणमा धेरैवटा घरहरू निर्माण गर्ने क्रममा जनताको आँसु पुस्ने क्रममा हुनुहुन्छ र हामी उहाँलाई उहाँले हामीलाई र हामीले उहाँलाई सधैँ सहयोग गर्ने गरेका छौँ, शुभेच्छा दिने गरेका छौँ. हरेक पटक सुटिङमा म्यासेज गर्छ हाम्रो सिद्धराम भाइले र उनको कामहरूमा पनि हामीहरू सबै मनलाई हेर्दा पनि हिजो पनि धुर्मुसले त्यो शौचालय सफा गर्ने अभियान गरिरहेको थिएँ गरेर त्यसमा हृदयलाई पनि देखाएको थिएँ मैले. पछि हामी चाहिँ एकदमै सहकार्यमा छौँ र धुर्मुसले त झन् यो सामाजिक अभियन्ताको भूमिका निर्वाह गरिरहेको छ. सायद उसलाई फिल्म खेलाउनु अन्याय हुन्छ होला समाजप्रति. निर्मल शर्माजीको चाहिँ के भयो भने निर्मल शर्माजी अहिले एक त सिरियल बन्दै हुनुहुन्छ. तपाईँले हाम्रो 6 टिममा 2 नाम लिनुभयो, तेस्रो नाम त तपाईँलाई छैन मलाई थाहा छ. निर्मल शर्माजीको चाहिँ के छ भने मैले अस्ति फोन गरेको थिएँ उहाँलाई, निर्मललाई के छ तपाईँको हामी यसपटक छुट्यौँ अस्तिपटक यसपटक सँगै जाने भन्दाखेरि दिपकजी मेरो यो यो काम छ अहिले नगर्नु भयो नगर्नु भनेर भन्नुभयो. मैले आफ्नो जुन मेरो आफ्नो जुन कर्तव्य छ निभाएँ र निर्मलजी र मेरो एकदमै राम्रो मित्रता छ, मित्रता हाम्रो कायम छ, सहकार्य भन्ने कुरा. निर्मल दाईले जुन पछाडि निर्देशन गर्न लाउनु भएको छ अनि टेलिभिजनको सिरियलहरू बनाउनु भएको छ, उहाँको व्यस्तता पनि एकदमै बढेको छ. र अब सिनेमा भनेको हाम्रो सिनेमा अब यो यति फुल टाइम जब हो कि यो जस्तो म अहिले सिनेमा बाहेक केही पनि गरिरहेको छैन. सायद त्यस कारणले भन्नुपर्छ तपाईँ जुन शङ्काले सोध्नु भएको छ त्यो शङ्का चाहिँ छैन. छुट्टी नै हल्ला थियो, पहिला त छुट्टी छुट्टीको भन्ने हल्ला थियो कि हो हो. तपाईँले त्यो भन्नुभयो के छ भने यो प्रियङ्का र मेरो केमिस्ट्री एकदमै राम्रो रह्यो पर्दामा, किनभने त्यो 17 आउँदा 17 प्रुभ गर्यो. अब एकदमै सी इज ट्यालेन्टेड एक्ट्रेस आई नो डाउट, अनि म सहज पनि फिल गर्छु, हामी एउटा टिमको पनि हो. तर के छ भने मान्छे कन्फ्युज न अब हरेक सिरिजमा दीपक एन्ड प्रियङ्का, दीपक एन्ड प्रियङ्का, त्यसले चाहिँ एक किसिमको कन्फ्युजन पनि क्रिएट गर्ने भयो. र त्यस प्लस यो सिनेमामा चाहिँ उसको दीपिकाको लागि एकदमै दीपिकालाई पर्फेक्ट रोल छ यो. सो हरेक मान्छेले हरेक क्यारेक्टर सुट गर्दैन नि होइन, जस्तो मलाई बुढो क्यारेक्टर सुट गर्दैन, यङ सुट गर्छ है यो. त्यस कारणले गर्दा जसलाई जस्तो सुट गर्छ त्यस्तै खालको क्यारेक्टर गर्नुपर्छ भने त्यस्तो त प्रियङ्का टिममा छ र प्रियङ्का पनि एउटा के भन्छ राम्रो स्पेसियल रोलमा छ, त्यही नै हो. कसलाई दिपकजीलाई डर भन्दा पनि अब म चाहिँ एकदमै खुसी छु. दीपक दाई, दिपा दिदी, उत्सव दाई, थ्याङ्क यू सो मच. उत्सव दाईले नै हो मलाई सबभन्दा पहिला अप्रोच पनि गर्नुभएको, त्यसको लागि एकदमै थ्याङ्कफुल छु. हो दाई हो. अनि त्यही हो, म आफ्नो सक्दो प्रयास गर्छु. ऐश्वर्या पछि मेरो सेकेन्ड मुभी भनेकै 6-5-3 हुन पाउँदा एकदमै खुसीको कुरा हो मेरो लागि चाहिँ. तपाईँको बजारमा चाहिँ 6-7-8 त्यो चाहिँ सायद अब हजुरहरूले लेखेर बनाउनु भएको रिमर भन्न चाहन्छु म चाहिँ. एउटा हजुर एउटा गीत थियो नि 40 रमाउला भन्ने, तपाईँ 40 रमाइरहनु भएको छ होइन, पहिला ऐश्वर्या दाई अहिले के अरे रमेश दाई अहिले तपाईँ 40 कटिया त्यो समय हो कि मनै लाग्यो चालिसै फाप्यो होला सायद. हात पुष्पाजीलाई फिल्ममा चाहिँ खासमा हेर्ने हो भने चाहिँ तपाईँको केमियो रोल हो कि भन्ने एउटा शङ्का लागेको छ. ए
यसको बारेमा अझ म भन्ने हो पुष्कर वाले फेर भन्छ हैन क्वेशन क्लियर सुन्दैन त यसमा यसमा के नि रोग हो यो अलि सस्पेन्स नै छ रिलीज भइस नै थाहा हुन्छ मैले अघि भनेको थिएँ मङ्गलममा जसरी मैले पहिला दर्शकहरूलाई रुवाएको थिएँ तर यो छक्कापञ्जाको यो जुन स्क्रिप्ट थियो त्यो जुन मैले निभाउने क्यारेक्टर छ त्यो मलाई एकदमै मन पर्यो दर्शकहरूको लागि के फरक मैले दिन सक्छु भनेर मलाई एकदम मन पर्यो क्यारेक्टर चाहिँ थियो दिदीले भन्नुभएको थियो चेपुवामा पर्नुहुन्न कोही पनि किनभने हाम्रो चलचित्रमा दिपकजी बोल्ने हो पुष्कर भाइको अनि मैले तपाईँलाई एभ्री क्यारेक्टर जस्तो पुष्कर भाइको कुरामा नि हामी तपाईँले केमियो भन्नुभयो केमियो केमियो भन्ने सिनेमामा जस्तो कहिलेकाहीँ हाम्रो आर्यन सिग्देलजीले खेल्नु भएको थियो छक्कापञ्जा वनमा हार्डली पाँच सात सिन थियो तर कस्तो यादगार रोल थियो त्यो हाम्रो आर्यनजीको उहाँले पनि फिल गर्नुभयो सर तपाईँहरूले पनि फिल गर्नुभयो होला त्यस कारणले यति धेरै एक्टर छौँ कि हामी मेन एक्टरै हामी कहिले 25-30 जस्तो लाग्छ मलाई होइन त्यस कारणले गर्दा त्यसमा फुटेज कम हुनसक्छ हुनसक्छ तर त्यो क्यारेक्टरको महत्त्व चाहिँ कम हुँदैन त्यही सायद यसरी लिनु होला किनभने सबैको क्यारेक्टर किन यति धेरै एक्टरमा हामी एक्टर हेरेर रोल डिभाइड गर्नु थाल्यो भने त सिनेमा नराम्रो बन्छ स्योर छ दाइ अनि जितु दाई र केदार दाईलाई पनि हिरोइन चान्स दिने क्या हिरोइनको मलाई लाग्छ सबभन्दा बढी हिरोइन फेर्ने जितु नेपालजी हो माग्ने बुढा त एउटा स्थायी दिपाजी नै हो त्यस कारणले चिन्ता नगर्नु सबैको हिरोइन छ तपाईँले सरप्राइज हुने हुने हिरोइन छ यसपटक यसबाट नातिको सम्भावना छ चाहे भोलि भन्ने फिल्म छ होइन त्योसँग जुत्दै भन्दा तपाईँहरूको त त्यो पहिलादेखि नै फुलपातीमा तागु गर्ने बजारमा चाहिँ एकअर्काको दुश्मनी निकाल्नका लागि चाहिँ दसैँमा भिडन्त हुँदैछ दुई फिल्मको भन्ने छ एकातिर चर्चा चलिरहेछ होइन कतै छक्कापञ्जा ब्याग त हट्दैछ नि यो ढिला सुटिङ हुनुले भन्ने पनि चलिरहेछ अब हेर्नुहोस् एक त भिडन्त भन्ने शब्द अलिकति खराब शब्द हो होइन यसलाई चाहिँ के भनौँ भने सँगै रिलिज हुँदैछ भन्ने चलचित्रको रूपमा लिउँ र मलाई लाग्छ त्यस्तो पनि नहोला कि नहुन पनि सक्ने सम्भावना पनि छ किनभने म सधैँ वार्ताको चिजलाई अगाडि बढाउँछु सधैँ मभन्दा मसँग जुत्न आएको फिल्म सानो फिल्म होस् ठुलो फिल्म होस् जत्रो सुकै फिल्म होस् म उहाँकै ढोकामा गएर रिक्वेस्ट गर्ने गरिरहेको छ तर तपाईँ चाहिँ होइन कि अरूलाई चाहिँ ब्याग हटाउन अलिकति कसरत गर्नुहुन्छ भन्ने छैन अब म पहिला डेट पहिलोचोटि मैले एनाउन्स गरिरहेको छु त मैले नै अनुरोध गर्नु पऱ्यो होइन र जस्तो पछि अब मेरो चलचित्र एनाउन्स भयो त्यसपछि अर्को चलचित्र एनाउन्स भयो भने म अनुरोध गर्छु हटाउने भनेर त अब ठेल्ने होइन नि त होइन अनि रिक्वेस्ट गर्छु सकेसम्म एउटा डेटमा नपरोस् त्यो चाहन्छु किनभने नेपाली चलचित्रहरू ठुल्ठुलो चलचित्रहरू एकै दिन आउनु भनेको त्यो हलवालालाई पनि घाटा हो हामीलाई पनि घाटा हो दर्शकलाई पनि घाटा हो त्यस कारण त्यो नहोला भन्ने सोचौँ न ठिक छ दीपिकाजीलाई अनुरोध गरेँ मैले हजुर नमस्कार आफ्नो समय निकालेर आइदिनु भयो सम्पूर्ण पत्रकार दाईहरूलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो मलाई छक्कापञ्जामा सेलेक्ट गरिदिनु भएकोमा दीपक दाई र दिपा दिदीप्रति एकदमै थ्याङ्कफुल छु र आफूले आफ्नो बेस्ट अझै दिन्छु भन्दै आजदेखि हामी अफिसियली अब यो फिल्मको सुटिङ सुरु गर्दैछौँ सबैजनाप्रति सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच र यो शुभकामना शुभेच्छालाई अगाडि जोड्दै म चाहिँ छक्कापञ्जा तिनलाई शुभकामना शुभेच्छा आशीर्वाद दिन आउनुभएको दाई आदरणीय दाई रेस्पेक्टिभ दाई हरिवंश आचार्य दाईलाई शुभकामना शुभेच्छाको लागि आदरणीय सम्पूर्ण पत्रकार साथीहरू र चलचित्रसँग सम्बन्धित सम्पूर्ण नेपाली चलचित्रका योद्धाहरू र त्यसै गरी सम्पूर्ण यो छक्कापञ्जा टिमका कलाकार दाजुभाइ दिदीबहिनीहरू दाई त हुनुहुन्छ होला सबै भाइ दिदीबहिनी हुनुहुन्छ होला र त्यस्तै चलचित्र क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई
म शुभ बिहान व्यक्त गर्न चाहन्छु र गणेश भगवानको आशीर्वाद हामी सबैले लागोस् भन्ने कामना गर्दछु र छक्का पञ्जा टिमसँग हामीले पनि सहकार्य गर्न पायौँ जस्तो 17 गते चलचित्रमा दिपाश्री निरौला बहिनी र दीपकराज भाइसँग सहकार्य गर्न पाइयो शिवहरी भाइ किरण केसीसँग सहकार्य गर्न पाइयो र त्यसले गर्दाखेरि हाम्रो चलचित्रको एउटा गरिमा अझ बढेको छ 17 गते यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र त्यसले चाहिँ सफलता प्राप्त गर्यो अब त सफलता प्राप्त गर्यो भन्नमा लाज लाग्नु पर्दैन होला र त्यसमा सफलता प्राप्त गर्नमा दीपक भाइ र दिपा बहिनीको एकदमै ठुलो भूमिका छ उहाँहरूले अघि भन्नुभयो हाम्रो गोपाल कायस्थ भाइले उहाँहरू चलचित्र क्षेत्रको एउटा खम्बा हुनुहुन्छ इन्डस्ट्रीको इज्जत हुनुहुन्छ र अघि हलका चाहिँ जुन साथीहरूले व्यक्त गर्नुभयो उहाँहरूको चलचित्र चल्ने भयो भनिसकेपछि हलको खुसी हलले नै खुसी व्यक्त गर्दछ र त्यस्तै दर्शकहरूले पनि खुसी व्यक्त गर्नुहुन्छ र नेपाली चलचित्र अलिकति नराम्रो स्थितिमा पुगिसकेको थियो हुन त अब अहिले डिजिटल युगको कारणले गर्दाखेरि हलहरूको स्तर उन्नतिले गर्दाखेरि पनि नेपाली चलचित्रको इज्जत बढ्न थालेको छ त्यसमाथि पनि छक्का पञ्जा टिम जस्तो दीपक भाइ दिपा बहिनीले चाहिँ चलचित्र नै खानुहुन्छ चलचित्र नै हेर्नुहुन्छ चलचित्र नै बनाउनुहुन्छ चलचित्र नै ओढ्नुहुन्छ चलचित्र नै लाउनुहुन्छ मेरो विचारमा उहाँहरूको चलचित्रभन्दा बाहेक अरू केही पनि सोच्नु हुँदैन र इन्डस्ट्रीमा यति नै सिरियसनेस सबै हामी सबै मिलेर अगाडि बढ्न सक्यौँ भनेदेखि पक्कै पनि नेपाली चलचित्रले अहिले विदेशी चलचित्रलाई धेरै रूपमा चाहिँ विस्थापित गर्न थालिसकेको छ अब पूर्ण रूपमा नेपालमा नेपाली चलचित्रले शिर उठाएर हाम्रो नेपालीपन नेपाली संस्कृति नेपाली आवाज नेपाली भाषाका चलचित्रहरू बन्न थालेछन् र त्यो चाहिँ एउटा देश विकासको चाहिँ एउटा सिम्बोल पनि बन्नेछ र त्यसरी नै दीपक भाइ दीपा बहिनीले जुन निर्माण गर्नुभएको यो छक्का पञ्जा टिमको पक्कै पनि यो सफलताको त एउटा घडीमा पुगि नै हाल्छ र त्यसमाथि पनि उहाँहरूको आफ्नै प्रोडक्सन छक्का पञ्जा एक छक्का पञ्जा दुई र छक्का पञ्जा तिनले यसलाई चाहिँ जित्दै अगाडि बढ्न सकोस् शुभकामना दिन चाहन्छु यो चलचित्रमा उहाँहरूको टिमको फेरि एउटा सबैभन्दा खुबी भनेको कुरा के भनेदेखि उहाँहरूले सहकारी रूपमा यो इन्डस्ट्रीलाई लग्नुभयो किनभनेदेखि यसमा निर्माता आफू मात्रै हुनु भएन योसँग सम्बन्धित अरू हास्य व्यङ्ग कलाकारहरूलाई पनि उहाँहरूले निर्माताको रूपमा जसरी हातेमालो गर्दै अगाडि बढ्नुभएको छ त्यो कारणले गर्दाखेरि एउटा युनिटीको चाहिँ युनिटी पनि बनाएर अगाडि बढ्न सकिन्छ भन्ने उहाँहरूले त्यो पनि सन्देश दिनुभएको छ र त्यो सन्देश हाम्रो चलचित्र 17 गते पनि पाएको छ यसको यो चलचित्रको चाहिँ टिमको अब सबभन्दा ठुलो खम्बा उहाँहरू स्वयं हुनुहुन्छ भनेदेखि त्यस्तै दीपक राजगिरी भाइपछि शिवहरी भाइ किरण केसी जितु भाइ अनि त्यसपछि माग्ने बुढा केदार भाइ लगायत अरू यति बलिया कलाकार हुनुहुन्छ कि यो खम्बाले गर्दाखेरि पक्कै पनि यो चलचित्र छक्का पञ्जा तिन मजबुत चलचित्र बन्नेछ र मैले धेरै जीवनमा धेरै वर्ष हामीले व्यतीत गऱ्यौँ यो चलचित्र क्षेत्रमा दीपक भाइसँग काम गर्ने अवसर पाएको थिएन दीपा बहिनीसँग सँगै सहकार्य गर्ने अवसर पाएको थिएन 17 गते चलचित्रले त्यसलाई पुरा गर्यो अब जितु भाइसँग खेल्ने मन छ शिवहरी भाइसँग त मैले धेरै खेलिसकेँ माग्ने बुढा भाइसँग नि खेल्नु मन छ र यो पक्कै पनि समयले यसलाई पुरा गर्नेछ र यो चलचित्रको सफलताको कामना मेरो श्रीमती पनि आगे छिन् भगवान् गणेशको पनि दर्शन हुन्छ र यो यति राम्रो चलचित्र टिमलाई मैले पनि बधाई दिन पाउँछु कि भनेर उहाँ मसँग आउने इच्छा गरिन् र हामी दुवैजनाको तर्फबाट यो चलचित्रलाई अझ फलोस् फुलोस् यो छक्का पञ्जा टिम मात्र होइन नेपाली चलचित्र नै चलचित्रमय हुनुपर्छ नेपाली चलचित्रमय हुनुपर्छ र नेपालमा चलचित्रमय नेपाली चलचित्र बनाउनमा सबैभन्दा ठुलो भूमिका अहिले आएर यही टिमको छ म मेरो हृदयदेखि आज मदन दाई विशेष कारणले गर्दाखेरि पाल्न सक्नु भएन र मदन दाईको छोरा यमनले प्रतिनिधित्व गर्दैछ र मलाई पनि फोन गर्नुभएको थियो म चाहिँ अब 45 दिनको काम नसकिकन शुभ समारोहहरूमा चाहिँ म जाने गरेको छैन मेरो शुभकामना भनिदिनु भन्नुभएको थियो मदन दाईको तर्फबाट पनि धेरै धेरै हृदयदेखि हामी शुभकामना व्यक्त गर्छौँ धन्यवाद साथमा भाउजूको आवाजबाट पनि शुभकामना शुभेच्छा सुनिहाल्नु मदन दाई आइजन आइजन युगल भाषण नगर होला र रोल खेल्ने कि एउटा के